लेनदेनको विषयलाई लिएर कमलामाई नगरपालिका चार सिन्धुलीमा एक महिलालाई पोलमा बाँधेर निर्घात कुटपिट गरिएको छ जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट करिब तिन किलोमिटरको दूरीमा स्थानीय सारदा थापामाथि अमानवीय व्यवहार भएको सूचना पाएपछि आइतबार प्रहरी प्रमुख एसपी राजकुमार सिलवाल नेतृत्वको टोली गाउँमा पुगेको थियो प्रहरीका अनुसार उनका श्रीमान सन्तोष थापाले गाउँका केही व्यक्तिहरूसँग ऋण लिएका थिए पहिले जग्गाको कारोबार गर्ने उनको पछिल्लो समय कारोबारमा समस्या भएको थियो त्यही बेला श्रीमती शारदाले पनि डिभोर्स गर्नलाई अदालतसम्म पुगेकी थिइन् त्यसपछि श्रीमान सन्तोष समेत भएर गाउँका अन्य व्यक्तिहरूले उनलाई बाँधेर कुटपिट गरेको पाइएको एसपी सिलवालको भनाइ छ केही दिन अघि पनि शारदाले आफूलाई श्रीमानले अपहर हरण गरेको भन्दै प्रहरी कहाँ जानकारी गराएकी थिइन् आफूलाई सिस्नो पानीले हान्ने गरेको समेत उनले प्रहरीलाई बताएकी थिइन् सिन्धुलीका एक प्रहरी अधिकृतका अनुसार उनले अदालतमा गएर न्यायाधीश र अरूसँग भेटेर आफ्नो कुरा राख्ने बताएकी थिइन् त्यसपछि श्रीमान सन्तोष समेतले अदालत परिसरबाट आफूलाई अपहरण गरेर लगेको उनको भनाइ थियो प्रहरीका अनुसार यो घटनामा पक्राउ परेका मध्ये कोही स्थानीय स्तरमा राजनीतिमा संलग्न व्यक्ति समेत छन् यद्यपि हालसम्म प्रहरले उनीहरूको नाम सार्वजनिक गरेको छैन थप केही व्यक्ति छानबिनको दायरामा रहेको बताउँदै प्रहरले उनीहरूको विवरण खुलाएको छैन एसपी सिलवाल भन्छन् अदालतबाट म्याथ थप गरेर सबैको विवरण सार्वजनिक गर्छु हामी यो विषयमा एकदमै संवेदनशील छौँ स्थानीय अनुसार पक्राउ परेकाहरूले शारदालाई सम्बन्ध विच्छेदको मुद्दा फिर्ता गर्न दबाब दिएका थिए